आज किताबको चाहिँ क्वेसनहरु लास्ट होला बैंक लोन र कमर्शियल पेपर तिमीले पनि कुन चाहिँ मलाई सेन्ड गरेको थिए है मैले पाएको थिएँ त्यो एकचोटि हेर्छु The last question. Accounts payables and bank versus bank loan. हो अब हो आज कमर्शियल पेपर बाँकी छ जस्तो लाग्यो मलाई त्यही भएर बैंक लोन त हामीले धेरै गरिसक्यौँ बैंक लोनको क्वेसनहरुको हिन्ट्स दिन्छु र कमर्शियल पेपरको चाहिँ के छ भने हिसाब म गर्छु आज जाउँ अगाडि क्वेसन नम्बर 18 हिन्ट है मैले हिन्ट दिइसके पनि हुन सक्छ फेरि दोहोरिन पनि सक्छ अब यहाँ डेल्टा कम्पनी विश टु बरो रुपीज 1 लाख for 1 year लोन अमाउन्ट छ इज इक्वल टु रुपीज 1 लाख यो 1 इयर यान इज इक्वल टु 1 इयर हुने बित्तिकै यो इजी हुन्छ ए मा इट मस्ट चुज one of the following alternatives भनेको छ कुन चाहिँ अल्टरनेटिभले लोएस्ट यील्ड गर्छ यसको इफेक्टिभ यील्डहरु निकाल्ने हो ए मा इफेक्टिभ रेट इज इक्वल टु 9% नै हुन्छ किन यसमा 9% लोन अन कलेक्ट बेसिस विथ फेस भ्यालु डिवाइडिङ यो कलेक्ट बेसिस भन्यो सिम्पल लोन बेसिस भन्यो भने के छ भने त्यसको रेट त्यही नै हुन्छ त्यसमा डिस्काउन्ट पनि छैन एड अन पनि छैन अहिले के छ भने 1 लाख रुपैयाँ ऋण लिने 9% ब्याज थपेर उसको स्यार गर्यो अफ गर्यो यहाँ रेकर्ड भइरहेछ स्यार गर्यो अफ गर्यो अनि त्यसपछि अहिले 1 लाख रुपैयाँ ऋण लिने 0 पिरियडमा 9% भनेको 1,09,000 रुपैयाँ के छ 1 वर्षको अन्तिममा तिर्ने डिभाइड इन कलेक्ट बेसिस भनेको जतिखेर कलेक्ट गर्ने त्यतिखेर दिने त्यो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ इफेक्टिभ रेट बढ्दैन सिम्पली सेम नै हुन्छ इफेक्टिभ रेट इज इक्वल टु 9% फर 9% लोन अन कलेक्ट बेसिस विथ द फेस भ्यालु डिभाइडिङ इन भनेर लेखेको हुन्छ यहाँ त्यसपछि बी नम्बरको लागि इफेक्टिभ रेट इज इक्वल टु लोन अन डिस्काउन्ट बेसिस डिस्काउन्ट भन्ने बित्तिकै इन्ट्रेस्ट रेट 8.4% लोन अन डिस्काउन्ट बेसिस डिस्काउन्ट भन्ने बित्तिकै इन्ट्रेस्ट रेटलाई हामीले डिस्काउन्ट रेट भन्छौँ डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट यदि 1 वर्ष छ भने छैन 3 महिनाको छ भने फेरि के छ भने डिस्काउन्ट रेटको ठाउँमा पिरियडिक डिस्काउन्ट रेट 1 माइनस पिरियडिक डिस्काउन्ट रेट गर्नुपर्छ 0.84 1 minus 0.84 0.84 है 0.084 0.084 0.084 is equal to निकाल्ने अब यो सी नम्बरको चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ 6% loan on add-on basis with quarterly repayment required on the initial face value भनेको छ अब लोन रेट छ 6% अब यहाँ इक्वल पेमेन्ट रिक्वायर्ड अन द इनिशियल फेस भ्यालु भनेर भनेको छ एड अन बेसिसमा एड अन लोन हो यो पहिला इन्ट्रेस्ट निकाल्ने 6% अफ 1,06,000 आउँछ त्यसपछि के छ भन्दाखेरि नेक्स्ट स्टेपमा पीएमडी निकाल्ने 1 लाख इन्ट्रेस्ट प्लस प्रिन्सिपल 6,000 क्वार्टरली पेमेन्ट चाहिँ 4 हुन्छ निकाल्ने कति आउँछ त्यसपछि फेरि के छ भन्दाखेरि फ्याक्टर निकाल्ने फ्याक्टर क्वार्टर पेमेन्टहरु 4 भयो फ्याक्टर निकाल्ने पीबीआईएफए के पर्सेन्ट निकाल्नु पर्ने 4 पिरियडको लागि यो भनेको लोन अमाउन्ट 1 लाख छ डिभाइडेड बाइ पीएमडी गर्ने हो र यसलाई चाहिँ के छ भन्दाखेरि फेरि के गर्ने लोकेट गर्ने फ्याक्टर
फ्याक्टर लोकेट गरेर रेट फ्याक्टर निकाल्ने, एउटा यो भन्दा बढी एउटा यो भन्दा तल। त्यसपछि के छ भन्दाखेरि चाहिँ क्वार्टरली आउँछ, त्यसपछि क्वार्टरली रेट आउँछ, इन्टरपोलेसन गरेर लोयर रेट प्लस गरेर यो, त्यसपछि एनालाइज रेट गर्ने, इफेक्टिभ रेट इज इक्वल टु 1 प्लस क्वार्टरली रेट को पावर 4 माइनस 1। यति गरेपछि बल्ल यो निस्किन्छ। यहाँ हामीले अस्ति गरिरहेछौँ, यो मैले हिन्ट्स मात्र दिएँ। यो हिन्ट्स सार्ने भए सार है, नभए फोटोसोटो खिचिने हुन्छ। ए को सिम्पल छ 9% भइहाल्यो, बी को यति गर्ने हो निस्किहाल्छ। सी को चाहिँ अब यहाँ के छ भन्दाखेरि पिएमटी हुने बित्तिकै यति लामो प्रोसेसमा जान्छ। यो पहिला इन्ट्रेस्ट निकाल्नु पर्यो, अनि पिएमटी निकाल्नु पर्यो, अनि फ्याक्टर निकाल्नु पर्यो। पिबिआई 4% सरी के पर्सेन्ट 4 पिरियडको लागि पिएमटी यहाँ कति निकालेछ त्यसको आधारमा, अनि त्यो फ्याक्टरलाई लोकेट गर्नु पर्यो। एउटा ठुलो योभन्दा एउटा सानो गर्नु पर्यो रेट। 2 र 3 मा पर्छ कि 3 र 4 मा पर्छ। त्यसपछि इन्टरपोलेसन गरेर निकाल्नु पर्यो। हामीले धेरैचोटि गरिसकेका छौँ। क्वार्टरली रेट इज इक्वल टु निस्किन्छ लोयर रेट प्लस फ्याक्टर एट लोयर रेट माइनस ट्रु फ्याक्टर डिभाइडेड बाई फ्याक्टर एट लोयर रेट माइनस फ्याक्टर एट हायर रेट इन्टु लोयर रेट इन्टु हायर रेट गरेर निकाल्नु पर्यो। हिन्ट्स हो है। अब अर्को हेरौँ, क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 चाहिँ गर्ने कि यो पनि सेम नै रहेछ, यो पनि हिन्ट्सै दिन्छ। यहाँ लोन अमाउन्ट छ, महाकाली कम्पनी बोरोड रुपीज 1 million फ्रम हिमालयन बैंक। लोन अमाउन्ट इज इक्वल टु रुपीज 1 million। लोन अमाउंट छ रुपीज 1 million। The loan was made at a simple annual interest rate of 10% for a year for 3 months. अब यहाँ P is equal to 3 months। अब यहाँ के छ भन्दाखेरि समस्या हुन्छ 1 वर्षभन्दा कम भएपछि त्यसलाई यो रेटलाई R is equal to or rate is equal to interest rate is equal to 10%। यसलाई 3 महिना लैजानु पर्यो, त्यसको इफेक्टिभ निकालेर बल्ल फेरि त्यसलाई एनालाइज गर्नु पर्यो। अब 15% कम्पेन्सेटिङ ब्यालेन्स पनि छ, सीबी रेट पनि छ 15%। सीबी पनि छ। अब यसमा ए मा व्हाट इज द इफेक्टिभ एनुअल रेट भनेको छ। ए को त सिम्पल भयो, इफेक्टिभ रेट इज इक्वल टु कम्पेन्सेटिङ ब्यालेन्स 15% राख्नु पर्यो। फर्स्टमा के अरे 3 मन्थकै निकाल्नु पर्ने रहेछ, यसमा पनि पेरियोडिक इफेक्टिभ रेट निकाल्नु पर्ने रहेछ भनेपछि गर्नै पर्यो। पहिला पेरियोडिक निकालौँ है। ए मा सोधेको इफेक्टिभ रेट हो, पहिला पेरियोडिक रेट निकाल्ने, पेरियोडिक इफेक्टिभ रेट। इफेक्टिभ रेट इज इक्वल टु पेरियोडिक रेट 1 माइनस सीबी। सीबी चाहिँ सेम नै हुन्छ, सीबीलाई एडजस्ट गरेर राख्नु पर्दैन, 15% त सुरुमै लगाएर राख्ने हो। पेरियोडिक रेट 10% डिभाइडेड हो, यहाँ के छ 3 महिना भएको कारणले गर्दा पेरियोडिक रेट के हुन्छ त, पेरियोडिक रेट यहाँ मैले वर्किङ नोटमा गरेँ
Periodic rate is equal to 10% divided by 3 महिना भयो भने 4 यहाँ 3 महिना हुँदा 4 ले डिवाइड गर्नुपर्छ 4 ले डिवाइड गर्नुको कारण 12 डिवाइडेड बाइ 3 गरेर 4 निकाल्यो है यो 4 टाइम्स कम्पाउन्डिङ हुन्छ कि त्यही भएर कति भनेको 2.5% 0.025 डिवाइडेड बाइ 1 माइनस 0.15 यो निस्किन्छ अनि यसलाई फेरि एनालाइज गर्नुपर्छ एनालाइज रेट इफेक्टिभ रेट इज इक्वल टु 1 प्लस पेरियोडिक रेट को पावर 4 माइनस 1 यति गर्नुपर्छ यो पार्ट थपिन्छ यो पार्ट थपिन्छ यो 3 मन्थ भन्ने बित्तिकै 1 इयर भनेको फटाफट भइहाल्थ्यो ठिक छ यति मैले गर्ने नै हिन्समा त दिनला अब बीमा लोन डिस्काउन्ट छ भने के हुन्छ त अब बी नम्बरमा डिस्काउन्ट हुन्छ भने फेरि पहिला इफेक्टिभ रेट त निकाल्नै पर्यो डिस्काउन्ट चाहिँ के छ भन्दा तलपट्टि पनि एडजस्टेड डिस्काउन्ट राख्ने हो है अब डिस्काउन्ट लोन हो भने इफेक्टिभ रेट पहिला पेरियोडिक रेट माथि जस्तै 1 माइनस सीबी माइनस पेरियोडिक रेट डिस्काउन्ट रेट भने नि हुन्छ है पेरियोडिक डिस्काउन्ट रेट भने हुन्छ डिस्काउन्ट आउनुको लागि पेरियोडिक रेट भनौँ न पहिला पेरियोडिक इफेक्टिभ रेट यो निकाल्ने हामीले पेरियोडिक रेट 0.025 निकालेको छ 1 माइनस 0.15 माइनस 0.025 गरेर निकाल्ने फेरि इफेक्टिभ रेट निकाल्दाखेरि 1 प्लस पेरियोडिक इफेक्टिभ रेट को पावर 4 माइनस 1 गर्नु पर्यो यति पर्सेन्ट हुन्छ सी नम्बरको लागि फेरि इन्टरपोलेसन गर्नु पर्यो यसमा मन्थली आउँछ सीको लागि मैले कलर चेन्ज गरेँ माथिकै जस्तै हो सीको लागि पहिला इन्ट्रेस्ट निकाल्नु पर्यो इन्ट्रेस्ट 1 मिलियन इन्टु 10% इन्टु 3 मन्थ को लागि 1 मिलियन इन्टु 10% इन्टु 3/12 3/12 यो निकाल्नु पर्यो यो त्यसपछि पीएमटी निकाल्नु पर्यो 1 मिलियन प्लस इन्ट्रेस्ट डिवाइड बाइ 3 गरेर मन्थली निस्किन्छ है त्यसपछि थर्ड नम्बरमा पीएमटी निकालिसकेपछि फ्याक्टर निकाल्नु पर्यो ट्रु फ्याक्टर PVIFA K% यो मन्थली भएको कारणले गर्दा के छ भने 12 पिरियडमा हेर्नुपर्छ इज इक्वल टु
यो 1 million plus interest 1 million divided by PMD त्यो गर्नु पर्यो त्यसपछि इन के छ भन्दाखेरि लोकेट गर्नु पर्यो रेट निकाल्ने locate true factor rate factor यसरी गर्नु पर्यो त्यसपछि फेरि के छ भन्दाखेरि इन्पोर्टेसन गर्नु पर्यो इन्टरपोलेसनबाट के निस्किन्छ मन्थली रेट आउँछ लोयर रेट प्लस यो मिलाउनु पर्यो त्यसपछि इफेक्टिभ रेट बल्ल निस्किन्छ 1 प्लस मन्थली रेट को पावर 12 माइनस 1 यति गरेपछि बल्ल निस्किन्छ मैले यसलाई हिँड्दै माथि जस्तै यो 12 पिरियड हो है यहाँ 3 राख्ने लोडेर गर्दा भयो ल अब अर्कोमा जाउँ है कमर्सियल पेपर मैले पढाएको छैन कि जस्तो लागेर मैले आज कमर्सियल पेपरलाई चाहिँ कम्प्लिट गर्नको लागि गराएको छु कि छैन म नै आफै कन्फ्युज भएँ एकचोटि हेरौँ कमर्सियल पेपर पनि सिम्पल छ कुरा कमर्सियल पेपर गरे हो स्क्रिनशट रहेछ हो किन म कन्फ्युज यो हिसाब गरेको हो क्वेसन नम्बर 19 हेर त So एउटा क्वेसन दे कमर्सियल पेपर भनेको त्यो चाहिँ ठ्याक्कै गरे हो जस्तै पनि छ है एउटा थियो कति भयो पहिला म यसलाई हटाएर अर्को गर्छु नि त त्यसो भने